हजुरहरूलाई त्यस्तो फिल हुन्छ हुँदैन? मलाई चाहिँ समटाइम्स ह्याप्पिनेस इज जस्ट टेकिङ अ स्लो वाक एन्ड इन्जोइङ द लिटल थिङ्स जस्तो लाग्छ। अनि हामी चाहिँ यो सिनानो माची स्टेसन पुगेको थियौँ। फल सिजन चलिरहेको छ जापानमा। मलाई चाहिँ अटम सिजन एकदमै कुल एन्ड कामिङ लाग्छ कि एकदम नो रस है, मजाले आनन्दले जस्ट सोकिङ इन द ब्युटी है। एकदमै राम्रो लाग्छ यो कलरहरू पनि, बन्ट अरेन्ज ब्राउन अनि यो येलो, लाइक एभ्रिथिङ मेक सेन्स जस्तो फिल हुन्छ क्या यो बेलामा चाहिँ। अनि मेरो आजको भिडियोग्राफर फोटोग्राफर चाहिँ मेरो बुढा, अनि उहाँ मेरो बेबीले चाहिँ मलाई बोलाइ कि यस्तो फोटो खिच्न लागेको। बेबीले चाहिँ मम्मा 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 भनेको थियो होइन। फ्यामिली टाइम एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। सो आई ह्याड ग्रेट फ्यामिली टाइम। अनि मैले कुदेर छोरीसँग पनि पुगेँ। अनि अलिअलि हामीले पिक्चर्स क्लिक गऱ्यौँ, पापा छोरी मामा छोरी भएर होइन। अनि बाहिर एकदम चिसो चिल मौसम थियो। अनि तातो तातो खानेकुरा खायौँ अनि घर फर्क्यौँ। थ्याङ्क यू फर वाचिङ, बाई बाई।